बागमती प्रदेश सरकारले मंगलबारबाट सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायलमा 70 अंक ल्याए पास हुने नयाँ मापदण्ड लागू गरेको छ। मंगलबारबाट बागमती प्रदेशका विभिन्न स्थानहरूमा सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायलमा 70 अंक ल्याए पास हुने नयाँ मापदण्ड लागू गरेको हो। मंगलबारबाट लिखित तथा ट्रायल परीक्षा सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन निर्देशिका 2077 अनुसार सञ्चालन हुनेछ। मंगलबार बिहान गुर्जुधारा स्थित ट्रायल सेन्टरमा पुग्नुभएका बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री एकलाल श्रेष्ठले विगतमा रहेको लाइसेन्स ट्रायलमा 100% अंक ल्याउनु पर्ने व्यवस्थालाई परिमार्जन गरेर अब 70 अंक ल्याए पास हुने व्यवस्था आजबाट लागू गर्नुभएको बताउनुभयो। ड्राइभरहरू चालकहरूले पनि त्रुटि गरेर ठुलो दुर्घटना पनि भएको छ। त्यसले गर्दाखेरि त्रुटि सिक्दाखेरि त्रुटि हुनसक्छ, यसलाई मानवीय त्रुटिको रूपमा लिनुपर्छ। त्यस कारणले गर्दाखेरि 70 अङ्क ल्याउँदाखेरि पास हुनसक्छ भन्ने जुन किसिमको विधि थियो र त्यसैलाई हामी अहिले लागू गर्दैछौँ। यद्यपि यो प्रणालीमा पनि कतिपय त्रुटिहरू छ। त्यस्तै गुर्जुधारा स्थित व्हीकल एकाडेमी एन्ड रिसोर्स सेन्टर प्रणालीका सञ्चालक राम नारायण घिमिरेले बाइक र स्कुटरको लागि लुकिङ ग्लास मिलाइएको, हेलमेट भाइजर फिर्ता बाँधेको, 10 नम्बर छुट्याइएको बताउनु भएको छ। उहाँले 8 मा एकपटक खुट्टा टेकेमा वा एकपटक अङ्कित रेखा घेरा छोएमा पनि अघि बढ्न पाउने सिस्टम बताउनु भएको छ। वा एकपटक खुट्टाले छोएमा पनि 5-5 मार्क्स काटिनेछ भने एकपटकभन्दा बढी मा खुट्टा टेकेमा वा स्टार बन्दमा स्वत फेल हुने गर्दछ। भनेदेखि उकालोमा जुन अगाडिको घेरा छुन पाइएन र त्यसमा घेरा नछोएर र त्यसपछि एकपटक स्टार बन्द भएमा वा बाइक चाहिँ 6 इन्चभन्दा पछाडि नगएमा उहाँहरू अगाडि बढ्न पाउनुहुनेछ। भनेदेखि यदि स्टार 2 पटकमा भएमा वा अङ्कित रेखा छोएमा स्वत फेल हुने गर्दछ भनेदेखि ओह्रालोमा पनि अङ्कित रेखा नछोएर छोएन भने उहाँहरू अगाडि जान पाउने सिस्टम रहेको छ बाइक र स्कुटीको हकमा चाहिँ। भनेदेखि गाडी जुन चार पाङ्रेको हकमा छ नि, त्यस्तै चार पाङ्रे सवारी साधनको हकमा 8 मा अङ्कित रेखामा 2 पटकसम्म लाइन छोएमा अघि बढ्न सक्ने व्यवस्था छ। त्यस्तै एकजना सेवाग्राहीले सानो त्रुटिले फेल भइरहेको बेलामा यस्तो व्यवस्थाले आत्मविश्वास बढाएको बताउनुभयो। अलि अगाडि नै इम्प्लिमेन्ट त गरिसकेको हो केन्द्र सरकारले, तर अब यता प्रदेशपट्टि भर्खर इम्प्लिमेन्ट गरेको छ। यसले गर्दाखेरि हामीलाई चाहिँ धेरैलाई लाभ मिलेको छ। कतिपय ठाउँमा सानो त्रुटिहरूले गर्दाखेरि पनि विभिन्न सेवाग्राहीहरू फेल भइराखेका हुन्छौँ होइन, तर अब त्यो सानो मिस्टेकले गर्दाखेरि एउटा कन्फिडेन्स पनि आउने हुन्छ यो पोइन्ट वाइज सिस्टमले गर्दाखेरि। सो त्यो कन्फिडेन्स बिल्डअपले नै हामीलाई चाहिँ अलिकति प्रमोट गर्छ, अलिकति कन्फिडेन्स बुस्ट गराउने काम गर्छ। त्यसले गर्दाखेरि सहज रूपमा हामीले पास गर्न सक्छौँ र एक्जाम दिनुको मेन उद्देश्य नै खासमा त सेवाग्राहीहरूलाई फेल गरौँ भन्ने त हुँदैन, पासै गरोस् यसले युज गरोस् भन्ने हुन्छ। सो त्योपट्टि चाहिँ यो पोइन्ट वाइज सिस्टमले चाहिँ अलिकति बढी फोकस गरेर लिएर आएको हुँदाखेरि धेरै धन्यवाद गर्दछ। ट्रायल पास हुन 70 अङ्क ल्याए पुग्ने प्रणाली लागू भए पनि मोटरसाइकल स्कुटर तथा मोपेडका लागि कुल अङ्कभार 100 तोकिएको छ। त्यसमा 70 अङ्क प्राप्त गर्ने परीक्षार्थी अनुमति पत्रका लागि योग्य मानिने व्यवस्था छ। बागमती प्रदेश सरकारले तयार पारेको निर्देशिका अनुसार मोटरसाइकल स्कुटर र मोपेड चालकका लागि घुमाउरो 8-8 आकारको अङ्कभार 20 तोकिएको छ।